Quincy, Ruang Segdamsa, Renrit Song, Renew Song, Namling Fling Song, Ingain Wong Song. Ayun na, pecah-pecah lawonit le, kesem Ruang Nanibu, dan kaba masih na delay di Selangka. So itong 9 December kago ay sa den kakilat ang serong lah ay sa den kagoding ni Moyong. Go fato menin mo, go yato menin mo, ay sa den kagoding ni mo, ay sa den dodo ding ni mo, linata ay na yung kachimo. Sri Sanjay Mokhtan Ju, Tamang Board, ani Renew Nira Lobchan Advisor Tamang Board, ani Warka Youth Association, ani Sri Nima Wangdi Sherpa, Sherpa Chairman Sherpa Development Board, ani Warka Sakiru, Sri Andy Limbu, Limbu Board, Aniwaka Sakyoru, Keste Tarikale, Sri Naveen Thapa Magar, Magar Development Board, Aniwaka Vice Chairman, Ani Sakyoru, Sri Palden Bhutia, Bhutia Board, Aniwaka Sakyoru, Sri Dipraj Rai, Kamburai Board, Aniwaka Sakyoru, Sri Kumar Bhujel Ju, Vice Chairman Bhujel Board, Aniwaka Sakyoru, Sri Kul Bahadur Paraili Ju, Kami Board, Aniwaka Sakyoru, Sri Ganga Sagar Panchakoti, Chairman Damai Board, Aniwaka Sakyoru, Sri Sadeep Sarki, Sarki Board, Aniwaka Sakyoru, Sri Sunil Pradhan, Aniwaka Sakyoru, Ani Sri Khagendra Gurung, Chairman Gurung Board, Aniwaka Sakyoru, Ani Antama, Chairperson Prabina Thami Mam, Thami Board, Aniwaka Sakyoru, Sabai Lai, Mero Tarabata, Ruang Segdamsa, Khamri Achule. Ra aja malai ekdamai khushi lageko kura ke chha bhane hamro sabai board ka chairman sahabharu, vice chairman sahabharu, waharka executive haru ani waharka sadasyaharu, waharka community haru yes karyakram ma samel bhayera euta नमूना पेश गरेको छ त्यो नमूना के हो भने हामी सबै यो पहाडका विभिन्न जातिहरू एक हौ र तपाईं सबैहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ कंग्रेचुलेसन छ अनि यही तरिकाले चाहिँ हामी अघि बढ्नु पर्छ यसमा अघि हाम्रा शेर्पा बोर्डका चेयरम्यान साहबले भन्नुभयो भोलि 15 तारीख दार्जिलिङमा हाम्रो एउटा रैली हुने छ अनि त्यो सबै बोर्डको रैली हुने छ अनि त्यो रैली बोर्ड हामीले किङचुम दार्मिक ममता बनर्जी अनरेबल चीफ मिनिस्टर गभर्नमेन्ट अफ वेस्ट बेंगल लाई सपोर्ट गर्दै हामीले त्यो एनआरसी र क्याप को विरुद्धमा रैली गर्ने छौं भनेर उहाँले बताउनुभयो अनि त्यो कुरालाई म यहाँ फेरि दोहोराएर हामीले पक्कै गर्नेछौँ अनि किङचुम दार्मिकलाई हामीले मद्दत गर्नेछौँ सपोर्ट गर्नेछौँ उहाँको पछि हामी उभिनेछौँ भनेर अहिले यहाँबाट डिक्लेयर गर्छु मभन्दा पहिलाका वक्ताहरूले धेरै कुरा भनिहाले समय पनि एकदम बितेर गयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू बहिनीहरू टाढा टाढाबाट आएका छन् खरसाङबाट आएका छन् दार्जिलिङबाट आएका छन् तोदे तान्ताबाट आएका छन् सबै ठाउँबाट टाढा टाढाबाट यहाँ आउनुभएको छ
उनीहरूलाई हतार पनि भइरहेको छ भनेर मैले बुझ्छु अनि धेरै त निक्लिएर पनि गइसके. त्यसकारण सायद मेरो कुराहरू त्यति लामो हुँदैन. टु द पोइन्ट मैले भन्ने भनेर मैले मेरो आफ्नो वक्तव्य तुर्याउनेछु. गन्ने नहानरे सकमोर गुआरिङ रे सुनिस्टेना सरङ काइना रे सेजुम अरे अजुम काइना लिक्सल्याङका रेन रिट सङ रेन्यु सङ नम्लिङ फिलिङ सङ सबा सबा अरम अरम नका लो मात नका किदुक मात लोङ चियन लास बोन बुका कसा सम सक्चिङ सगोङ नका आयु त्यङ गन्दोम टोक्सिबिमो यो अरे नसु लुङ्गे ताम चेना कायु मुतंची रोंक प्रे ब्रेथो मनीना कायु काश्मो दिनका अरे अरे दंतो निमोयो कायु काश्मो रोंग मुतंची मायल मुरे काश्मो कायु सिबी बांबुला कायु शुजु गुरुंगला काश्मो लिनका कायु नयम काश्मोयो अन उरे प्लोंग का दो कायु सरोंग अरे सेजुमरे जुबुलिनका अरे कायनका लिकबुलिनका आयु नयम काछिमो अन अरे लनसत्रे यंगन्दुम बिन काछिमोय. एउटा कुरा अलिकति अन्यलमा पर्ने हुन त अस्ति मैले 9 डिसेम्बरको दिन बताएको थिएँ र त्यसलाई फेरि पनि दोहोऱ्याउन माग्छु. कतिजनाले यो कुरा सुनेको थिएन होला. यो सुन्नु जरुरी छ, यो बुझ्नु जरुरी छ. एमएलएलडिबी माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अनि इल्टा इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन यो दुईवटा संस्थाहरू हो. MLLD भनेको इज अ स्मल पार्ट अफ द गभर्मेन्ट अफ वेस्ट बेङ्गल. अघि हाम्रो रेन्यु लोप्चनले कुरा बताउनु भयो तपाईँहरूलाई, साँचो कुरा हो. यो जो MLLDB छ, जति पनि बोर्ड छ, यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा सानो अङ्ग हो. र जब हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सरकारको एउटा सानो अङ्ग हुन्छ भने यस यो बोर्डहरूले सरकारको प्रोसिजर, सरकारको सिस्टम, सरकारको रुल्स, सरकारको रेगुलेसनलाई मान्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ. त्यसको आधारमा हामी अघि बढ्न पर्छ. त्यस्तै तरिकाले जो इल्टा छ, यो एउटा लेप्चाको संस्था हो, यो नन पोलिटिकल संस्था हो, यो पोलिटिकल संस्था होइन, कहिले पनि थिएन, कहिले पनि अहिले कता कता हामीले देख्छौँ, तर भविष्यमा यो इल्टा नन पोलिटिकल अर्गनाइजेसन भएर नै बस्नेछ. अनि यो अर्गनाइजेसनले लेप्चाहरूको भलो, लेप्चाहरूको वेलफेयर, लेप्चाहरूको बेनिफिट, लेप्चाको भाषा साहित्य संस्कृति परम्परामाथि, लेप्चाको आइडेन्टिटीमाथि मात्रै काम गर्नेछ. यो पोलिटिकल पार्टी होइन, यसले पोलिटिकल काम गर्ने छैन भनेर तपाईँहरूले बुझ्नुपर्छ. पोलिटिकल कुरा आधार लिएर, आफ्नो भेस्टेड इन्टरेस्ट लिएर हाम्रो सिधा सादा लेप्चाहरूलाई, गाउँको लेप्चाहरूलाई युज गर्ने छैन भनेर तपाईँहरूले बुझ्नुपर्छ. युज गर्न सक्ने छैन, यो तपाईँको अधिकार हो, सबै लेप्चाहरूको अधिकार हो. तपाईँहरू सजग हुनुपर्छ, तपाईँहरूले प्रश्न गर्न सक्नुपर्छ. डेमोक्रेसी हो हामी, यो भारत एउटा डेमोक्रेटिक कन्ट्री हो. सबैको, इन्डिभिजुअलको, ग्रुपको, सोसाइटीको, सबैको आफ्नो आफ्नो अधिकार छ. त्यो अधिकार, जो फ्रिडम छ, त्यो फ्रिडमलाई ठोस तरिकाले राख्न, त्यसलाई बचाउन तपाईँहरूको पनि काम हो. तपाईँ चुबो लागेर बस्नुहुन्छ, तपाईँ सहेर बस्नुहुन्छ भने यही गति हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो. अब तपाईँले प्रश्न गर्नुपर्छ. अघि हाम्रो रेन अझ तामसाङले धेरै प्रश्न गरे नि होइन,
त्यस्तै प्रश्न तपाईँले गर्नुपर्छ, गाउँ घर घरमा गर्नुपर्छ, गाउँ गाउँमा गर्नुपर्छ, ठोम ठोममा गर्नुपर्छ, सारा यो लेप्चा संसारमा प्रश्न गर्नुपर्छ। प्रश्न किन गर्नुहुन्छ? प्रश्न दुईटा, प्रश्नले दुई किसिमको एउटा सन्देश दिन्छ। एउटा हो केही नबुझेर प्रश्न गर्दा प्रश्नको उत्तर आउँछ अनि बुझिन्छ अनि ज्ञान बढ्छ। अर्को हो डाउट हुन्छ भने हामीलाई, तपाईँलाई डाउट हुन्छ भने हामीले प्रश्न गर्नुपर्छ अनि मात्रै त्यो बाटो चाहिँ सुध्रेर जान्छ। अनि त्यसै कारण धेरै प्रश्न आज भयो। मैले धेरै प्रश्न त आज त राख्दिनँ, अस्ति पनि राखेको थिएँ, तर आज धेरै प्रश्नहरू राखेको छ र तपाईँहरूले प्रश्न गर्नुपर्छ। तपाईँहरूलाई क्यों घरमा, क्योङमा, ठोममा, पुममा तपाईँहरूलाई बोल्न नदिने, तपाईँको आवाजलाई दबाउने यो किसिमको इल्टालाई हामी मान्दैन, हामी मान्दैन। तपाईँको आवाज हरेक घरको, हरेक इन्डिभिजुअल, हरेक व्यक्ति, हरेक गाउँ, हरेक ठोम, हरेक सबै लेप्चाको बोल्ने अधिकार छ, राइट टु स्पिच भन्ने कुरा तपाईँहरूलाई कन्स्टिट्युसनमा दिएको छ र त्यो आफ्नो जो अधिकार छ त्यो तपाईँले अब लिनुहोस्। हामी सोझो भयौँ, 99% लेप्चाहरू सोझो भयौँ, हामी बोल्न सक्यौँ, हामीले प्रश्न गर्न सक्यौँ, अनि बस यसैको एडभान्टेज लिएर अहिले यो हाल बनाएको कारण, विशेष कारण यही हो। अनि तपाईँहरूले अब बुझ्नु पर्यो, प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्। जबसम्म तपाईँले प्रश्न गर्नु हुँदैन, सोझो सास सिधा सादा सोझो लेप्चाहरूको एडभान्टेज, तपाईँको एडभान्टेज लिएर अनेक किसिमको काम गरेर जानेछ भनेर तपाईँले बुझ्नुहोस्। र सायद अब बुझ्नेछ, हामीले पनि बुझौँ, अर्कोले पनि बुझ्यो होला भनेर हामी सम्झन्छौँ। र जो यो एमएलएलडिबी छ, यो एमएलएलडिबी लेप्चाहरूको, विशेष गरेर जो कुना काप्चामा बस्ने 99% जो लेप्चाहरू छन्, गरिब छन्, अशक्त छन्, जसले बोल्न सक्दैन, उनीहरूको विकासको लागि यो खडा भएको हो, एमएलडिबी खडा भएको हो। र यो विकास सुचारु रूपले जानु चलाउनु सक्नुपर्छ, यसलाई अगाडि बढ्न बढाउन सक्नुपर्छ। अनि जो गाउँघरमा बस्ने हाम्रो रेन रेन्यूहरू, नम्लेङ फलेङहरू अनि सानसाना नानी केटाकेटीहरूले, जो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, किङचुङ दार्मिकले हामीलाई जुन सुविधा दिएको छ, त्यो सुविधा घर घरमा, गाउँ गाउँमा, हरेक इन्डिभिजुअल, विशेष गरेर नानी केटाकेटीहरू नम्लेङ फलेङकोमा पुगेको हुनुपर्छ भनेर हामीले चिपाउनुपर्छ। र त्यसरी मात्रै सायद हामी अघि बढ्न सक्छौँ होला, नत्र भने फेरि पनि गाह्रो छ। र हाम्रो एमएलएलडिबीको खास उद्देश्य तपाईँहरूको वेलफेयर हो, तपाईँहरूको डेभलपमेन्ट हो, तपाईँहरूको विकास हो। अनि यसैलाई चिन्ता गर्दै, यसैमाथि ध्यान दिँदै, यसैलाई नै अघि बढाउने हाम्रो काम हो। र अहिले मात्रै रेन नाम्चुले यहाँ आएर एउटा प्रस्ताव राख्नुभयो, ल त्यो प्रस्ताव मलाई राम्रो लाग्यो, त्यस विषयमा एक दुईवटा कुरा म भन्न माग्छु। त्यो चाहिँ के हो भने, कुनै पनि संस्थामा धेरै छल्कपट, धेरै ढाँट भयो भने त्यो तप्नु सक्दैन। अनि खास गरेर इल्टाको उद्देश्य मैले अघि भनिहालेँ, हाम्रो लेप्चाहरूको, नानी केटाकेटीहरूको, युथहरूको अनि रेन रिट रेन्यूहरूको डेभलपमेन्टको लागि
उनीहरुको वेलफेयरको लागि उनीहरुको इज्जतको लागि उनीहरुको सम्मानको लागि यो काम उनीहरुले गर्नुपर्ने तर मेरो आफ्नो व्यक्तिगत विचारमा अनि सायद मलाई थाहा छ सबै लेप्चाहरु यसै कुरामा चाहिँ कन्फ्युज भएर बसिरहेको थियो र अब जुन प्रस्ताव उहाँले रेड नाम्चुले राख्नुभयो यो सायद मैले बुझ्छु यो राम्रो कुरा हो एकदमै राम्रो कुरा हो हामीले एउटा चुनौती दिनु जरुरी छ यो चुनौती नपाउँदै च्यालेन्ज नगर्दै यस्तो किसिमको घटनाहरू घटेर गएको भनेर मैले बुझ्छु तपाईँहरूले बुझ्छ त्यसकारण फर्मेसन अफ अ न्यू लेप्चा अर्गनाइजेसन हुनु जरुरी छ भनेर मैले देखेँ अनि मैले देखेँ मैले बुझेँ हाम्रा प्रायः जस्तो बोर्डहरूको जो चेयरम्यानहरू अनि चेयरपर्सनहरू हुनुहुन्छ उहाँहरूको पनि उहाँ चेयरम्यान पनि हुनुहुन्छ चेयरपर्सन पनि हुनुहुन्छ साथसाथमा उनीहरूको आफ्नो संस्थाको जातीय संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ र त्यसरी गर्दाखेरि त्यो काम राम्रो भएर गएको सुविधा भएर गएको भन्ने हामीले देख्न सक्छौँ हामीले हेर्न सक्छौँ र मलाई यो नयाँ एडहक कमिटीको प्रेसिडेन्ट हुनुपर्छ भनेर जुन एउटा सजेसन उहाँले दिनुभयो यसलाई म तपाईँहरूको लागि लेप्चाहरूको लागि यो वेस्ट बेङ्गलमा जति पनि लेप्चाहरू बसेका छन् उनीहरूको विकासको लागि उनीहरूको इज्जतको लागि उनीहरूको नानीहरूको भविष्यको लागि त्यो एडहक कमिटीको चेयर प्रेसिडेन्ट हुनको लागि म तयार छु बिस तारिक डिसेम्बर पुनुगेबुवा छोकको 288 जन्म जयन्तीको दिन हामीले तपाईँहरूको बिचमा यो नयाँ कमिटीको नामहरू पेस गर्नेछौँ अनि जो कमिटीको नाम हुन्छ उनीहरू लेप्चा प्रेमी उनीहरूले लेप्चाको लागि केही गर्छु निस्वार्थ सेवा गर्छु लेप्चाको विकासको लागि काम गर्छु लेप्चाहरूलाई अगाडि बढाउँछु लेप्चालाई सम्मान दिन्छु भन्ने हाम्रो लेप्चाहरू बिचबाट अनि त्यसमा हाम्रो यसपालि हामीले लेप्चा इन्टेलेक्चुअल्सहरूलाई पनि लगाउँछौँ लेप्चा विद्वानहरूलाई पनि त्योभित्र हामीले लाउनेछौँ अनि 20 तारिक तपाईँहरूको माझमा पेस गर्नेछौँ अनि तपाईँहरूले यदि त्यो हाम्रो जो एक्जिक्युटिभ जो मेम्बरहरू हुन्छ कमिटी मेम्बर्सहरू हुन्छ उनीहरूलाई रुचायो भने त्यो दिन फाइनल हुनेछ अनि तपाईँहरूले फाइनल गर्ने हुन्छ तपाईँहरूको हातमा छ तपाईँहरू बोल्नुपर्छ तपाईँहरूले प्रश्न गर्नुपर्छ तपाईँहरूले चुन्नुपर्छ तपाईँहरूको हातमा छ र मात्रै यो हाम्रो सेजुम भन्छ अथवा हाम्रो जो अर्गनाइजेसन छ बलियो भएर जानेछ अनि लेप्चाहरूको सेवामा लेप्चाहरूको निस्वार्थ सेवामा यसले काम गरेर अघि बढ्नेछ तपाईँलाई म यो पनि ग्यारेन्टी गर्छु यो जुन नयाँ एडहक कमिटी हुन्छ नयाँ एसोसिएसन हुन्छ त्यसलाई एमएलएलडिबीले रिकग्नाइज गर्नेछ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले रिकग्नाइज गर्नेछ ग्यारेन्टी अनि यही नयाँ संस्थाले लेप्चाहरूको उन्नति लेप्चाहरूको विकास निस्वार्थ विकासमा काम गर्नेछ भनेर मैले विश्वास गर्छु अब हामीलाई कसैले
खेलाउन खेल्ने हामीमाथि खेल्ने हामीलाई खेलाउने हामीलाई नचाउने मान्छे त्यसमा कोही पनि हुने छैन कोही पनि हुने छैन कोही पनि हुने छैन अनि हाम्रो विकास पहिला जसरी हामीले सुरुमा गर्यौँ अथवा बोर्ड नहुँदा पनि हाम्रो विकास भएको थियो असल विकास भएको थियो हामी सबै मिलिजुली एकसाथ एकतामा बसेर हामीले धेरै काम गरेका थियौँ तर लेटली आइ एम अफ्रेड थिङ्स गन रङ अनि त्यो चाहिँ सबैले होइन एक दुईजनाले गर्दा यो किसिमको काम भएर गयो तर त्यसलाई सुधार्नु त्यसलाई करेक्ट गर्नु हाम्रो कर्तव्य हो तपाईँको कर्तव्य हो मेरो कर्तव्य हो हाम्रो कर्तव्य हो अनि हामीले करेक्ट गर्नेछौँ हामीले सुधार्नेछौँ अनि हामी ठिक बाटोमा हामी हिँड्नेछौँ भनेर मैले विश्वास गर्छु र त्यसमा तपाईँहरूको साथ छ कि छैन छ कि छैन तपाईँहरूको पब्लिकको साथ हुन्छ भने सारा लेप्चाहरूको साथ हुन्छ भने तपाईँहरूको लागि यो जिन्दगी यो समय यो जिन्दगी तपाईँहरूको माथि अनि फ्युचर जेनेरेसनको माथि अर्पण छ भनेर तपाईँले बुझ्नुहोस् अब छोड्दैन अब हामीले छोड्दैन अब हामीले छोड्दैन भनेर सबैले बुझ्नुपर्छ सबैले बुझ्नुपर्छ अनि क्लियरली एकदम क्लियरली बुझ्नुपर्छ भनेर यो सन्देश म आज तपाईँहरूको सामनेमा मैले राख्दैछु र समय एकदमै बितेर गयो मलाई थाहा छ त्यस्तै भयो आज बिहान हिजो राति आज बिहान मौसम ठिक थिएन तर थ्याङ्क्स गड रङदार रे कायु मुतन चिदोम साक्षिन स्युम्बा काइदोम आचेमा छ्युम्बा काइदोम डाकेम बोस्युम्बा काइदोम चिन्लो बोस्युम्बा सरङ अलोमा सुरिङ लाख आनाका रेन रिट सङ रेन्यु सङ नम्ले इन्फ्लुएन्स सङ अलोमात्नका अरे प्रचतकाला बजा साम सफेदला हुन्न नोन ल्योकाम आनाका अलोमात्न रोङ बोन बुका सारिङ नेन बो बोन बुका अज्ञाप अज्ञाप टक्सी 20 December पुनुगेको आशोक बर्थ एनिभर्सरी 288 ओरे चङ दमसाङ ग्रीका पुनुगेको आशोक स दमसाङ ग्रीका रोम शब्द मुगे जुन काछु 20 December हामीले एमएलएलडीबी अनि लेप्चाहरू मिलेर हामीले दमसाङ फोर्ट पुनुगेको आशोकको किल्लामा हामीले उहाँको जन्म जयन्ती मनाउनेछौँ तपाईँहरू सबैलाई स्वागत छ त्यो दिन तपाईँहरू आउनै पर्छ तपाईँले भाग लिनै पर्छ तपाईँले डिसिसन दिनै पर्छ अनि मात्र हामी एउटा बाटोमा हामी जानेछौँ भनेर हामी क्लियर हुनेछौँ र त्यो दिन तपाईँहरूले फुर्सद गरेर आज जति हामी यहाँ जम्मा भयौँ योभन्दा धेरै धेरै सङ्ख्यामा दमसाङ फोर्टमा तपाईँहरू आउनुहोस् भनेर यहाँबाट निवेदन गर्छु आयु कि लात्नका उरे पुनुगे बाछुक्सा गेक्स किन सुङका आयु थिलाइकाछु indigenous lepcha tribal youth association don't forget youth are huyunata मामिद्व अजुक जुकाम चलोङ स्टेट चाण्डिक माताम हुइन माथोनी अनारे इन्डिजिनियस लेप्चा ट्राइबल युथ एसोसिएसन अनका उरे एडहक कमिटी अनका एमएलएलडिबी कायु सम छोनका योगजुक सिमौ यौ आइसा तर वर्ष योगजुक सिमौ लिना यमौ